सन् 1950 मा नेपाल र भारत बीच भएको सन्धिका आधारमा दार्जीलिङ नेपालको अधीनस्थ हुने तर्क गर्ने पहिलो व्यक्ति थिए सुभाष घिसिङ। त्यसकारण पनि ग्रेटर नेपालको अवधारणाका मुख्य गुरु नै सुभाष घिसिङ मानिन्छन्। 22 जुन 1936 मा दार्जीलिङको मन्जु चिया बगानमा जन्मेका घिसिङ नै भारतमा नेपाली भाषीहरूको बेग्लै राज्य हुनुपर्ने एजेण्डामा राजनीति थालेका पहिलो राजनेता थिए। यति बेला भारतमा रहेका नेपाली भाषी गोर्खाहरूले समेत नेपालको मिचिएको भूमिबाट भारत पछि हेर्नुपर्ने दबाव यति बेला चौतर्फी रूपमा बन्दै गएको छ। भारतमा रहेका नेपाली भाषीहरूले नेपाललाई थिचोमिचो र नेपालमाथि हेप्न नहुने र नेपाली भूमि अतिक्रमणलाई पर्ने आवाज यति बेला भारतमै चौतर्फी रूपमा बढ्दै गएको छ। सन् 1968 मा सुभाष घिसिङले एउटा नयाँ पार्टी खोले, पहाड़मा नीलो झण्डाको जन्म भयो। उनले एउटा पत्रिका समेत निकाले र लेखे, यो गोर्खा शब्दमा गुलामीको गन्ध आउँछ, नेपाली हुँदा हुँदै के को गोर्खाली, हामी जन्मिदा नेपाली हौ, मर्दा नेपाली हौ। त्यति बेलादेखि शुरू भएको ग्रेटर नेपालको अवधारणा यति बेला ठूलो अभियानको रूपमा फैलिएको छ। भारतले आफ्नो संसदमा अखण्ड भारतको नक्सा भन्दै नेपालको हालको भूमिहरू समेत समेटेर सार्वजनिक गरेपछि नेपालले पनि त्यसको काउन्टरमा ग्रेटर नेपालको नक्सा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा राखेपछि यो विषयले थप चर्चा पाएको हो। यति बेला ग्रेटर नेपालको अभियान र आवाज एकसाथ बुलन्द रूपमा उठिरहेको छ। पूर्व गोर्खा सैनिक र शिक्षक हुँदै राजनीतिमा लागिएका घिसिङले 5 अप्रिल 1980 मा गठन गरेको गोर्खा नेशनल लिबरेशन फण्डले 1986 देखि 88 सम्म गोर्खाल्याण्ड आन्दोलन चर्काउँदा 1200 जना भन्दा बढी नेपाली भाषीको मृत्यु भएको थियो। आन्दोलनपछि पश्चिम बंगाल सरकारसँग भएको सहमति अनुसार गोर्खा पर्वतीय परिषद गठन गरेर घिसिङले दार्जीलिङका प्रशासकको रूपमा 2 दशक जति शासन चलाएका थिए। परिषद राज्यका रूपमा नभए पश्चिम बंगाल अन्तर्गतको एउटा सामान्य प्रशासकीय युनिट मात्र थियो। 2 दशकसम्म प्रशासनको बागडोर सम्हालेपछि दार्जीलिङमा फेरि गोर्खाल्याण्ड राज्य हुनुपर्ने आन्दोलन उठ्यो। घिसिङले शुरूमा दार्जीलिङको 3 वटा हैसियत बारे कुरा उठाएको उनीसँग नजिकबाट संगत गरेका ग्रेटर नेपालका नेशनलिस्ट फ्रन्टका अध्यक्ष समेत रहेका फणिन्द्र नेपाल बताउँछन्। दार्जीलिङलाई भारतको संविधान अन्तर्गत राख्नुपर्ने, सन् 1950 को सन्धिको धारा 8 अनुसार नेपालको अधीनमा राख्नुपर्ने वा उपरोक्त दुवै अवस्था नहुँदा स्वतन्त्र मुलुकको हैसियतमा रहनुपर्ने 3 वटा विकल्पमाथि उनले प्रशस्त तर्क गरेका थिए। पञ्चायत कालका बेलामा नेपाल आएका बेला उनले राजा वीरेन्द्रलाई बिम्ती पत्र लेखेर त्यहाँका नेपालीलाई आफ्नो रैती ठान्न र दार्जीलिङलाई नेपालमा गाप्न माग राखेका थिए। नेपाल र भारतबीच 1950 मा भएको सन्धिका आधारमा दार्जीलिङ नेपालको अधीनस्थ हुने तर्क गर्ने पहिलो व्यक्ति सुभाष घिसिङ हुन्। 50 को सन्धिको धारा 8 अनुसार सुगौली सन्धि रद्द भयो। ग्रेटर नेपालको कुरा गर्ने उहाँ नै पहिलो व्यक्ति हुनुहुन्थ्यो। मैले उहाँलाई गुरु मानेको छु, ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष नेपालले भने। 2052 सालमा उनी नेपाल आउन खोजेका थिए, तर भारतको दबावमा नेपाल सरकारले सुरक्षा दिन नसक्ने भनेपछि उनले भ्रमण रद्द गरेका थिए। त्यसपछि उनी नेपाल आएनन्। हाल दार्जीलिङमा रहेका नेपाली भाषीहरूलाई भारतीय संविधानको 8औं अनुसूचीमा राख्न पनि गोर्खाल्याण्ड आन्दोलनकै ठूलो देन थियो, जसको शुरूआत पनि सुभाष घिसिङले नै गरेका थिए। भारतीय सांस्कृतिक नक्सा भन्दै अखण्ड भारतको नक्सा निकालेर यति बेला विभिन्न छिमेकी देशहरूको भूमि समेत राखेर नक्सा निकाल्न हुने हो भने नेपालले भने शुरूआतमा पहिला आफ्नै रहेको भूमि समेतलाई समेटेर ग्रेटर नेपाल दावी गर्न किन नपाउने भन्दै यति बेला चौतर्फी आवाज उठेको छ। प्रमाण र तथ्यका आधारमा नेपालले ग्रेटर नेपाललाई दावी गर्नुपर्ने दबाव यति बेला राजनीतिक दल र शीर्ष नेतृत्वलाई यति बेला दबाव दिनुपर्ने आवाज समेत चौतर्फी उठ्दै गएको छ। सुगौली सन्धि हुनुभन्दा अगाडिदेखि नै ग्रेटर नेपाल बनाउन गोर्खालीहरू र गोर्खाजको ठूलो भूमिका रहेको समेत विश्लेषण भइरहेको छ। सुगौली सन्धिपछि नेपाली सेनालाई बेलायती सेनामा भर्ती गर्ने सहमति भयो। तत्कालीन बेलायतका प्रधानमन्त्री गोर्डन ब्राउनले गोर्खालीहरूले बेलायतको इतिहासको महत्वपूर्ण घड़ीमा आफ्नो अद्भुत सिप, बहादुरी र स्वाभिमानका साथ सेवा गरेको र बेलायती सेनामा मात्र नभई देशको जनजीवनमा समेत अतुलनीय योगदान गरेकाले उनीहरूको वफादारी र बलिदानको पहिचान हुनु महत्वपूर्ण विषय हो भन्दै उनले त्यस्तो घोषणा विषय भएको समेत उनले घोषणा गरेका थिए।
उनीहरूको योगदान तथा पहिचानको कुरा गर्ने हो भने प्रथम र दोस्रो विश्वयुद्धमा बेलायतको सार्वभौमिकता अखण्डतालाई जोगाउँदै 13 जना ब्रिटिश घोषघातले भिक्टोरिया क्रस र अफगानिस्तानको युद्धमा युवा सेना देवपुन भन्ने ब्रिटिश गोर्खाले 35 लडाकुलाई एक्लै परास्त गरी एउटै ज्यान बनाई बहादुरी देखाएकाले भिक्टोरिया क्रस र सम्मान तथा अनगिन्ती वीरताको पुरस्कार प्राप्तिले पनि गोर्खाजको गर्विलो इतिहास आज पनि छर्लङ्ग छ। ब्रिटिश गोर्खाजले बेलायतमा प्राप्त गर्ने आवश्यक भिसा र अंगीकृत नागरिकता प्राप्तिले उनीहरूले प्राप्त गरिसकेको नेपाली वंशजको नागरिकताको निरन्तरता हुनुपर्दछ भन्ने समेत उल्लेख छ। अंग्रेजले भारत छाडेर जान लाग्दा दार्जिलिङको गोर्खा लीग पार्टीका नेता डम्बर सिंह गुरूङको नेतृत्वको डेलिगेशन नेपाल आएर दार्जिलिङ नेपालमा नै मिसिने प्रस्ताव राखेको तथा 14 देखि 18 अगस्त 1947 सम्म दार्जिलिङको टाउन हलमा पाकिस्तानको राष्ट्रिय झण्डा फरफराएको बेहोरा उल्लेख गर्दै उक्त भूभाग वैधानिक तवरले भारतको नभएको तर प्रमाणले नेपालको देखिएको भए पनि हाल मालिकविहीन अवस्था रहेकाले यो भूभाग भारतको हो कि नेपालको हो भन्नुपर्ने अवस्था छ उनले तर्क समेत गरे।